कसैलाई नढाटम कसैलाई नछलम आफ्नो धुन हरिहरि भनौँ त्यही नाम देऊ सबैलाई सानो ठुलो कसैलाई नदेखाउँ भनेर भगवान्को नाम जपम भन्ने मेरो धारणा छ। बालाई कस्ता गफा नमा पुरै त्यो ढाँट्ने छल्ने अनि त असेत्यो राति आवाज हुर्काएको दुःख देखेर साँझिन छैन नादिन के के देख्नु भयो अलिअलि भनिदिनु न। अब के भनौँ अब मैले जान्दछु दाइले जान्नुहुन्न आमाले परोपार गर्ने मान्छेलाई भोटोको नुन पनि एक मानु चामल भोटोको ढोक नुनलाई यहाँ खान पाए तु यहाँ बजार घर आउँछ भोटोको नुनमा एक मानु चामल भिराउने भिराउँदा पनि कहिले लैदे कहिले नलाँदा आफै गएर ढोक भोटोको नुन पनि ल्याएर हामीलाई पाले कि भोटोको नुन पनि अन्त ढिकटी कुट्न गएर कनिका ल्याएर पाले कि आमाले मलाई त्यो थाहा छ। भोटोको नुन पनि ल्याउनु भयो मास लिन गयो सबै मास लिन जानुभयो आमासँग पनि मास लिन गयो आमाले खाने दुःख कसैले नि खाएर आमासँग माझी पार बाटोको ऊ बनायो अनि त्यहाँ अनि त्यहीँ गएर हो अनि त्यहाँ माटाले कुरो लो त ऊ खोज जाटो निकरी खोज गएर त्यो ऊ मनाउँदा मैले त्यस्ता पिछे आउँ देउराले झ्याने आमा पनि समुद्र समुद्र आएको अब खोजे त समुद्र देवराज जेठानीलाई बुहारीहरूलाई मिलाएर देवराज जेठानी अनि अहिलेका देउताखेरि त्यागियो अहिलेका देऊ न हाम्रो त त्यो डराएको मनपर्छ कि अहिले बिहा नगर्दै यसरी हिँडेको मनपर्छ डराएकै मनपर्छ त नि यसरी हिँड्यो उनीहरू पक्क हिर्क्यायो भने के मन पर्ने त अहिले देखियो नि त्यही टिभीहरू देखिँदैन उठेको पक्क हिर्क्यायो भने हामी पुरुष बेलुका खलबल गरौँ भने भोलिपल्ट बोल्ने त्यति कुरा बुझ्ने महिला वर्ष दिन्छ छ महिना नबोल्ने के ती क्यारेर त्यति माथि पुग्छ नि त यस्तो बेला त्यो सानो कुरा हार्ने होइन अहिलेका कहाँ छन् यस्ता कुरा छन् ती धर्म लिएर मऱ्यो हो म त्यो मान्छु यति धर्म लियो त्यसले अहिलेकोले मान्दैन त्यसो फ्याङ फ्याङ मात्रै बोलेर हुन्छ र अहिलेकोले मान्दैन अलिकति आइमाईले मान्दैन लोल छोराले मान्दैन कसैले पनि मान्दैन दाल र भात पकाउँथे छोरा भात जति आएकोलाई भातिने ठहरा हो ठहरो भनेको के भा पडुसको भात टप्पर हो टप्पर हो दिने हो एकातिर सल्लाह भएछ एकातिर सल्लाह भएछ त्यसरी खान्थे जन्तीले अहिले गएको आठ वर्ष राखि बिहारे खाउना बिहारे जेठा बोल्छ यो फेरि दुःख बाजे सुख उतिको पार मैले कति कतै कति काटेँ कति काटेँ कति काटेँ मैले अलिअलि होइन अहिले त मलाई आनन्द छ। मासु खान सक्नुहुन्छ सक्नुहुन्न खान्छु मासु खान्छन् मासु भात खानुहुन्छ बेरामा ढेरै खानुहुन्छ मैले खान्छु बस्नु भयो म केटा आँटी कलरे हेर्नुहोस् है म केटा आँटी कलरे यो कुकुर कलर छ खाने बेला भनेर पानीले झ्याम म छेपिनु भयो मलाई धेरै थाहा छ मेरो याद कसो के लाउने हो ठुटे भोटो यहाँ काटेको यहाँ पछाड तपाईँले घरको काम गर्नुभयो तपाईँले घरभन्दा बाहिरको बाहिर काम व्यवहार छ उनका तिनवटा बेला तिनवटा एउटी टुरी भाजु सातजना दुईटी नन्नो जे छ नि भाउजू दुलै यो समान देखेर मैले यिनलाई अर्कोहरू समान देखेर छोराछोरी मैले समान देखेर तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो जति मिठो पुऱ्याएर यता इतिहाससम्म देखाएर मलाई हामीलाई त साह्रै तपाईँ जस्तै अझै बाँच्ने हामी झन् 10-12 वर्ष अझै बाँच्छौँ ए भगवान् 100 वर्ष बाँच्छौँ भने तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार, उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 311 श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको चुरुङ्गामा जन्मेर पहिलो विवाह 18 वर्षमा गरी श्रीमतीको मृत्यु भएपश्चात फेरि दोस्रो विवाह 21 वर्षमा गरी 3 सन्तान जन्माई हाल 2 छोरीका पिता 85 वर्षीय भक्तबहादुर भुजेल बाह्र 1998 सालमा जन्मेर 20 वर्षमा विवाह गरी 3 सन्तानका पिता 83 वर्षीय तेजबहादुर भुजेल बासँग
उहाँहरूको जीवन बगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। भुजेलबाहरूको जीवन बगाई पनि सामान्य प्रकारले नै व्यतीत भएको रहेछ। सानै उमेरमा बाबाको मृत्यु भए पश्चात आमाले हुर्काउन गरेको दुःख, भोटा गएर नुन ल्याई परिवार पाल्न गरेको सङ्घर्ष, बा नभएकोले आमालाई र आफूहरूलाई समाजले गरेको विभेद, दाजुभाइ मिलेर बसेको कुरा, परिवार हुर्काउन गरेको सङ्घर्षको कथा, त्यो जमानाका जीवन भोगाई सुनाउने भुजेल दाजुभाइका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। गफ गरौँ है। हेलो, गफ गरौँ। कस्ता गफ गर्न मन लाग्छ मलाई? मलाई कस्तो गफ गर्न मन लाग्छ भने, कसैलाई नढाटौँ, कसैलाई नछलौँ, आफ्नो धुन हरिहरि भनौँ, त्यही नाम जाउँ, सबैलाई सानो ठुलो कसैलाई नदेखाउँ भनेर भगवान्को नाम जपौँ भन्ने मेरो धारणा छ। बालाई कस्तो गफ गर्न मन लाग्छ? त्यही हो, पुरै त्यो ढाँट्ने छल्ने भने त असेत्रो घाँटी हाम्रो धुन गरेर खाने उसलाई ठग्न भएन। अनि आफू त ब्याहरू सम्पत्ति कमाएर हेर्थ्यौँ। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। तपाईँ दाई? तपाईँ भाइ? म भाइ। कति वर्षको अनुभव तपाईँ? 84 पुजारी हो। तपाईँ कति वर्ष अनुभव? 83 एक वर्षको फरक रहेछ। 84 85 लाउनुभयो, म 82 83। अनि तपाईँको स्वास्थ्य कस्तो छ अहिले? स्वास्थ्य अहिले कस्तो? यो धम्की रहेछ। खाना बितल पार्नु भएको छ गाँठी भएको छ। मैले सुहा सुहा हुन्छ। अस्ति बाबुहारीले लिएर गएर औषधि दिने एक महिनालाई, औषधिले केही दिने ठिक गरिन्छ। तपाईँको स्वास्थ्य कस्तो छ नि? मेरो स्वास्थ्य, मेरो कुरा एउटा के भन्छु भने, म अब पशुलाई बिमार लाउँछ, सुन्नुहोस्, पशुलाई बिमार लाने लिन आएँ, अनि तैँले के खुवाइस भनेपछि फलाउने चिज यसरी छ, फेरि यो चिजमा बिखबारी छ भन्ने। अहिले दाइलाई पनि त्यसरी सोधेँ, सुहाँसुहाँ त हुन्छ, सुहाँसुहाँ त हुन्छ, उकालो चढा हुन्छ, अलिक टाढाबाट हिँड्नु हुन्छ, सुहाँसुहाँ घरै बस्दा काजा सुहाँसो खाना के खानुभयो त्यो भनेर सोधेँ। अब दाइले भाइलाई के राख्ने, त्यो अन्डा उसिनेर खाथेँ, अनि त्यो अन्डा खानाले त्यहाँबाट हो त्यो ग्याँठीबाट निक्लियो सुहाँसुहाँ। ग्याँठीले नि दाइलाई त्यो भएछ। मलाई म त्यही म साह्रै मैले अड्कल अर्ने खण्डन अर्ने मैले खण्डन गर्दा म अहिले पोहोर थाहा हुन बिमारी भएँ। म बिमारीले कसरी भयो भने मैले त्यही खाना बितल पारेर, खाना बितल पारेपछि मलाई ग्याँठी मात्यो, खाना बितलले ग्याँठी भइयो नि मलाई। मलाई व्यथा थियो, औषधि केही थिएन, ग्याँठी औषधि म केही खाना हिँड्थेँ, ग्याँठीको मात्रै खान्थेँ। अनि मलाई त सन्चो भएन, अनि नातिले पहिला यता कता कता लो औषधि ल्या त्यसले नि सन्चो भएन, अनि फेरि बिहारी आज कहाँ लान्छ भनेको मणिपाल भन्यो लौ नि भनेर, अनि त्यसले मणिपाल भनेको मलाई अलिक सफापै भयो त त्यसले यहीँ फिटेलमा यहीँ महेन्द्रपुरमा लछ। अनि म त बोलाउनु जाने छोरी जाँदाखेरि म त मणिपाल छु भने कहाँ मणिपाल हुनु त तपाईँ फिटेलमा यहाँ भाइ आत्तिर यहाँ तल भ्याएको भनेर यहाँ हुनुहुन्छ भन्यो। अनि त्यहाँबाट मलाई आइसिया लगेर राखेँ, आइसिया लगेर राख्दाखेरि अनि आइसिया लगेर राख्दाखेरि आज बेलुका लगेर जम्मै गहना कपडा झुला राखेँ। अनि बिहान 10 बजे त मलाई बुटु बुटुटो बिस्तारा दिसा भयो त, अब दिसा भएको थाहा पाएँ। अब पशुहरू अब पाले पो हरा देख्थिन, अब त्यो नर्स केटीहरूलाई अलिक भन्न, अनि तिनीहरूले स्यासै देखेँ, बा त मैले त दिसा भयो, म दिसा भयो त्यो गरेँ, तपाईँलाई भन्नु छैन पाले देखि हामी वर्तम गरे नि भने त्यहाँनिर सर सफाहरू चारवटा पारेँ। अनि मूल डाक्टर गयो, मूल डाक्टर गएपछि तपाईँलाई कस्तो छ भनेको, मलाई हलुङ्गो भए त आनन्द छ भन्नु परेन, त तपाईँलाई उसो आइसी सर्जिकलमा निकालिदिन्छु, आगा इसेमेर बोलाउँछन्, त्यसो भएपछि तपाईँलाई त्यहाँ निकालिदिन्छु भने, अनि त्यही 1-2 बजीतिर त्यो सर्जिकलमा निकालिदियो। निकालेपछि यदि चिया बिस्कुट खाएको थियो, मलाई त झन् सुर रोप्न थाल्यो, मलाई त वहीँ आनन्द थियो, यहाँ निक्लिएर झन् भन थाने। अनि डाक्टर चुरीको त्यसरी किन्न दुखिन्थ्यो, यता हुन्थ्यो नि दुख्यो दुख्यो। अनि फेरि बेलुकाति महिलाका कोठाबाट जाँदाखेरि यहाँ ढ्याउँछे दुख छैन, यहाँ ढ्याउँछे चसक्क चसक्क हेर्दा चस्क्यो यी भनेपछि, अनि त अब तपाईँलाई अब
हामी बेसा छाउँछौँ भने चाहिँ अनि पछाडि म त त्यहाँ बिदा दिएर आएपछि डाक्टरहरूको सल्लाह भयो त बुढाको आन्द्रा घाउ छ अब यहाँ त अपरेसन गर्नुपर्ने भयो भने अनि ल्याएपछि अनि नातिलाई खबरहरू लु बाला अपरेसन गर्नुपर्छ कसो लु भोलि यसो अर्ने नातिलाई उठ अर्ने अनि उठो ठडाएपछि अनि तर अपरेसन गरेपछि मलाई आन्द्रा घाउ भयो अल्सर भएछ अल्सर भएछ ग्याट्रिबिलिटी अल्सर अलिक क्यान्सर त्यहाँबाट अहिले अहिले ठिक हुनुहुन्छ अहिले अहिले खानामा ठिक गर्छ मैले अहिले अदर त त्यसले पकाउँदाखेरि तरकारीले के अरे बाघले बनाउने आलुमा धेरै थियो भने मलाई सन्चो नहुने त्यसले पकाएर सन्चो नहुने बुहारी एउटैले मात्रै अन्त कहीँ खाऊ भने खान्न एउटैको हातले खाने अहिले त्यति नै बोल्दो आज दस बाह्र साग त्यसले पकाएको अहिले सिक्दै सिक्दै आज चार साग हो सिक्दै सिक्दै आइछ सिक्दै सिक्दै आइछ हलुङ्गो छ अहिले तपाईँलाई पेट भर्नलाई के खानुहुन्छ मैले पेट भर्नलाई अब भात हो अहिले मलाई त्यही केटाहरूले नि खुवाउँछन् त्यो अन्डा कारण अहिले तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा के कति फरक आइछ धेरै फरक छ धेरै फरक छ अहिले अहिले यति अहिले बिरामी भए यति हो नि तपाईँको नि व्यवस्था मिल्यो भने धेरै फरक हुँदो रहेछ कहाँको कुरा नि त्यो तरिका मिलाएर खान सक्ने भने धेरै फरक छैन म छ तपाईँको के छ भने अहिले बिरायो तरिका मिल्न पर्छ क्या त्यो खसिया मासु झोलसँग भात खाइन्छ सबै खाइन्छ झ्याम्मै झ्याम खाइन्छ हजुर हाँट्ने हजुर भनेपछि मुख मिठो हुने कुरा खसीको मासुको झोल खसीको मासु मासु खान सक्नुहुन्छ सक्नुहुन्न खान्छु मासु खान्छन् मासुमा भात खानुहुन्छ बेरामा धेरै खानुहुन्छ डाक्टरले नखानुहोस् यो औषधि खानेर खाने मासु मान्न पऱ्यो नि तपाईँहरू जन्मेको कहाँ हो माथि चुरुङ्गा चुरुङ्गा त्यो जन्मेको घर कस्तो थियो जन्मेको घर अनेकको पहिलाको अब घुमाउने घर थियो के अरे खरको छानो थियो अब त्यो भत्कियो बाहिर गाह्रो गाह्रो रहेको रानी आमा हो अनि त्यो गाजाको म अहिले अन्य भर्ने भएपछि अनि त्यो घर भत्काएर लामो घर बनाएर दुइटा दाजुभाइलाई पाटेसन बनाएर त्यो डाइपर अहिले नसिद्ध्याउनु बच्चाकै कुरा गर्छु क्या तपाईँहरूको दाजुभाइ दिदीबहिनी कतिजना दिदी एउटै बितिन होइन त्यतिखेर क्या अहिले पो बित्नु भयो त नि तपाईँहरू सानसानो हुँदा तिनवटा दाजु दुइटा दाजु है एउटै दिदी तिनजना अनि बा कति वर्षमा बित्नु भएको म 11 महिना टुर हो तपाईँ सबभन्दा कान्छु दाई दुई वर्ष दाई तिन वर्ष र दिदी पाँच वर्ष कि दिदी सबभन्दा ठुली अनि उहाँ भनेपछि बाको अनुहार तपाईँलाई याद छैन थाहा छैन तपाईँलाई थाहा छ अलिअलि थाहा छ अलि अनुहार गाउनुहुन्थ्यो अरे बाको अलिअलि याद भएको कुरा के याद आउँछ अहिले तपाईँलाई कसरी याद आउँछ भन्नुहुन्छ हो बा बिरामी भात खाना डाक्नु भयो मम्मीले मैले खान्थ्यौँ बस्नु भयो म केटाआटी कलरे ल हेर्नुहोस् है म केटाआटी कलरे यो कुकुर कलर त खाने बेला भनेर पानीले झ्याम म छेपिनु भयो मलाई मेरो याद पानीले छेपिनु भयो त्यति याद छ त बाले पानीले छेप्दा आमाले के भन्नुभएको थियो आमाले केही नै भन्नुभयो कलरे बा बिरामी खाने बेला बा बुवा आएर खाने बेला कलर र यसले भनेपछि तपाईँहरू तिनजनालाई हुर्काउन आमाले हुर्काउनु आमाले अब पहिला दाइले भन्नुहोस् आमाले तपाईँहरूलाई हुर्काउन गरेको दुःख के देख्नु भयो दुःख दुःखको आमाले हुर्काएको दुःख देखेर साँझै छैन साँझिन के देख्नु भयो अलिअलि भनिदिनु न अब के भनौँ अब मैले जान्दछु दाइले जान्नुहुन्न आमाले आमाले परोपार गर्ने मान्छेलाई भोटोको नुन पनि एक मानु चामल भोटोको ढोक नुनलाई यहाँ खाना पाएको यहाँ बजार घर आउँछ भोटोको नुनमा एकुन मानु चामल भिराउने भिराउँदा पनि कहिले लैदे कहिले नलाँदा आफै गएर ढोक भोटोको नुन पनि ल्याएर हामीलाई पाले कि भोटोको नुन पनि अन्त ढिकटी कुट्न गएर कनिका ल्याएर पाले कि आमालाई मलाई त्यो थाहा छ भोटोको नुन पनि ल्याउनु भयो मास लिन गयो सबै मास लिन जानुभयो आमासँग म पनि मास लिन गयो आमाले खाने दुःख कसैले नि खाएर आमासँग माथि पार खाना दुःख धेरै आज 84 वर्षको पूजा गरेका दुईवटा दाजुभाइ हुनुहुन्छ तपाईँको यो तपाईँको घर तपाईँ बहिनी घर कि दाई बहिनी घर हो यो यो तपाईँहरूमा त्यहाँ कुन चाहिँ बस्नुहुन्छ म बस्छु यहाँ यो भाइको घर पुरा दाई मैले माथिको दाई बस्नुभएको छ जस आज भाइको घर दाजुभाइ बसेका छौँ हामी
यो पिँढीमा बसेर तपाईँले आमालाई सम्झन पर्यो भने आमाको सबभन्दा बढी के याद आउँछ नि तपाईँलाई? मलाई धेरै दुःखको याद आउँछ, धेरै याद आउँछ। तपाईँलाई के याद आउँछ आमालाई? आमाको आमाको याद म अहिले यो घर आए तापनि आमा उही कुरा गरेर देख्छु। आमाले ओइ अहिले त एउटा कटेर दुइटा भैँसी बाँधेका, मैले यता घाँस हालेँ त्यहाँ दाइका मेरो घाँस परे परेन भनेर उता उता पनि हेर्नुहुन्थ्यो, अझै हेर्नुहुन्छ सपना सपना देख्नुहुन्छ आमा? आमालाई त उही घर बसेको हुन्छु, आमा उही घर आएर म बिरामी भयो हेर्नुहोस्, दसैँ मार्छ सोह्र सरद मार्छ बिरामी भयो म उभो के अरे अरे भएर म यस्तै भएँ, फेरि यहाँ एउटो घाउ, फेरि यहाँ एउटो घाउ, फेरि यहाँ एउटो घाउ, पिसा गर्दा रगत मासु पकाएर आएको रगत आउने पिप आउने पिसाबाट त्यस्तो रोग मलाई आयो आयो। अब अनि खार पानी लाउँदै लाउँदै आयो खोज गर्ने बोको दान पनि गरेर पन्जाबी लगाउने धामिनी बसाले त्यति गरेर। तपाईँलाई अहिले कस्तो बेलामा आफ्नो आमाको याद आउँछ? त्यही बेलामा अब त्यही भन्छु त्यही त्यो बेलामा अनि त्यो मकै झोडाउने झोली झोडाउने भएर झोली झोडाउने भएर त्यो त्यो खाटा उयो बाहिर आउने अनि त्यो सोधेर बिरिरहने। अब मासुको आएको दाजु अब अरू घरि छन् के अरे मासु खानु पर्ने आमाको लगेर। तपाईँलाई कस्तो बेलामा आउँछ आमाको याद? त्यो मासु खाने पन्जाबी मासु आमाको याद कता बेला आउँछ पर्खनुहोस्। आमाको याद कता बेला आउँछ भने मलाई अब कसै कसैको अब यो भयो भने आमालाई अब कसैले नराम्रो बोली आमा बाबुलाई नराम्रो बोली गऱ्यो भने आमाले पक्षपात गर्छ भन्ने कुरा यहाँमा आएर भन्छन्। पक्षपात आमा बाबुबाट हुँदैन, तिमीहरू तिमीहरूका परिवारबाट त आमाहरूलाई पल्ट देख्यौ आमाको पक्षपात भन्दा हाम्रो आमाले के गर्थिन् भने वल्ला घर मिठो पकाऊ भने पल्ला घर दाइका घर आ अरेर गाँसै जाँदैन्थ्यो त्यति अरेर आमाले आमा आमाको मन त्यति अरे हुर्कायो तिमीहरूले अहिले पक्षपात अर्जे भन्ने कुरा यो सौरा थुक्ने कुरा अबसम्म म गालिहाल्छु। बा सानैमा बित्नु भएको एउटी आमाले तपाईँलाई हुर्काउनु भएको वरिपरिका मान्छेले यसका बा छैनन् आमाले हुर्काइछ भनेर कस्तो हेप्ने माया भन्ने अब मौका पऱ्यो यिनलाई पनि निहटेर फाला भन्ने यिनीहरू त्यही तपाईँहरू अलि बुझ्ने हुँदा त्यतिखेर मन कस्तो त्यतिखेर बुझ्ने बेला त्यतिखेर बुझ्ने बेला यिनीहरूसँग तल पर्दै पर्दैन यिनीहरू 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 भन्न म माथि नै पुग्छु भने हिम्मत हरेर उनीहरू भन्नु माथि नै पुगेँ उनीहरूसँग टक्कर पनि हरिनँ उनीहरू बोले म बोल्दिनँ नबोले नबोल्दिनँ बोले हजुर भनिदिने आफ्नो आफ्नो खुबी हिँडेँ म त सानो हुँदा कपडा के लाउनुहुन्थ्यो कस्तो के लाउने हो ठुटे बोटो बा काटेको यहाँ त्यही पनि कहिले कहिले दाइको कपडा लाएर हिँड्नुभयो? हिँड्नुभएन हिँडिनँ म अब म कसैको कपडा लाएर न मेरो हिँड्ने बानी नै होइन अहिलेका त प्रशस्त कपडा नहुने चलन त्यतिखेर त्यस्तै भएर त्यही तिन फेरि टाल्ने त्यही गर्ने म दाजुभाइ कतै मिल्नुहुन्थ्यो सानो दाजुभाइ दाई अब अलिकति केटाएर नि अलिकति ढोटे हुनुभयो पर म केही न केही सानो नै इहाँदी खाएँ कोही भन्दा पाउँदिनुहुन्न भने मैले दाइलाई पनि छोरोसम्म केटाएर बनाएर हुर्काएँ दाईलाई तपाईँले हुर्काउनु भयो मैले कर्मी काम गरेको मैले गोठको काम खसी पाल्थ्यौँ गोरु पाल्थ्यौँ ए तपाईँले घरको काम गर्नुभयो तपाईँले घरभन्दा बाहिरको काम बाहिर काम व्यवहार सब उनका तिनवटा बेरा तिनवटा एउटी टुरी भान्जु सातजना दुई तिन भएको जेठ नै भाउजु दुलै यो समान देखेर मैले यिनलाई अर्कोहरू समान देखेर छोराछोरी मैले समान देखेर त्यसरी दाइकालाई दाइका सन्तानलाई समान देखेर माया गर्दा तपाईँलाई अरूहरूले त्यसरी देख्नुहुन्न भनेर उचाल्ने काम गर्दै गर्दै थिए नि उनले त्यो उचालेर म तिनको तिनले म सब कुरा आएर नसक्ने क्या उचाल्ने नि उचाल्ने कुरामा त मैले मसँग के बोल्नु उचाल्ने कुरामा त कुर्तिनको के छ र यो दाइलाई त्यो मुगु नगर्ने भन्ने त कुरो त सुनिएन सुनिएन सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो सानो हुँदाखेरि उखुटा अब सानो हुँदाखेरि के खेल्थ्यौँ भने अब त्यहाँ अब उखेल्ने माघी बाबुको त्यो के खेल्ने भनेर
बाटोको ऊ बनायो अनि त्यहाँ अनि त्यहीँ गएर हो अनि त्यहाँ माटाले गएर लो त ऊ खोज त जाटो निकाली खोज गरेर त्यो ऊ हुन लाग्ने त्यस्ता पिठे आउँ अहिले उटुङ्ग्या हुनुहुँदो रहेछ त्यस्तै उटुङ्ग्या गरेर त्यस्तै हाँसखेल गर्दा गर्दै उटुङ्ग्या गरेर कसैको मन दुखेको दिन सम्झनुहुन्छ आज दुखेन दुखेन टिकट आएर हातै आइयो बुझ्यो हातै गरियो त्यो त्यो मन दुखेन दाई कति उठा उटुङ्ग्या हजुरले आत्मा भयो अलि बुझेपछि अलि ठुलो भएपछि एक्लै आमालाई काममा कतिको सघाउनु भयो आमालाई आमालाई दुःख नगर्ने नगरिदिने आमालाई आनन्दैसँग हामीले दुःख गर्ने आमा घर बस्ने बुहारीहरूलाई गर आमालाई आमालाई बचाउन आयो भने मैले यो जो मेरो दुलाईलाई उचालेर फालेको दैला पर्ने आमा आमा आमालाई बचाउन आउन नदिने आमाले जे बोल्छ नि उयो गर आमाले दिएको खाने आमालाई बचाउन आउन दिएन आमाले पनि सफा आमाले समुद्र समुद्रमा घर त समुद्र देवरान जेठानीलाई बुहारीहरूलाई मिलाएर देवरान जेठानी अनि अहिलेका देउताखेरि त्यहाँ दियो अहिलेका देऊ न हाम्रो त छुट्टिने बेला छुट्टिने बेला दाजुभाइ छुट्टिने बेलामा म त बाहिर डुलफिल गर्ने म घर आउने बेलामा बा पल्टेर दाई ठुलियाले त त्यसले मकै उठेर खाइचिन् भने म बच्चे केटाहरूले आमालाई हो भनेर सोधेको आमाले त मायाले के अरे होइन भनेर ढाँटिन् अनि त्यहाँबाट फेरि दाईलाई हो हो दाई भाउजूले पल्टेर मकै उठेर खाइदिनु हो कसो भनेको हो यति बेला त मैले खिचेको थिएँ अहिले म सकिनँ अब म अब छुट्टिनँ भने म फरालाई झुन्डिएर मर्छु म सक्दिनँ भनेर म कसो त्यसो भए अब दिम दाई भएर मैले भाव लगाएर दिएको दुइटा अन्य नभए यहाँभन्दा नौ र मासु मिल्नु पर्दैन यति भए संसार भलो हुन्थ्यो पहिला पहिला यो पनि प्राय अलि धेरै यसो बाहुनहरू देखेँ यो एरियामा हो कि होइन बाहुनहरू पहिला पहिलाको पालामा के रहेछ भने अलिकति ठुलो जातहरूले सानो जातहरूलाई हेप्ने छ हेप्ने तपाईँहरूलाई कसरी हेप्थ्यो नि हामीलाई औ उनीहरूको चाकरी हरियो के अरे चाकरी हरि हामीलाई त जिउजु अरे अरूलाई त ऊबाट जुठोलो राम्रो गोबर भनेर दिएर हेरे हामीलाई त जिउजु अरे उनको उनलाई हेरे कहिले तल परेको महसुस गर्नु परेन अब त्यति कुरा नभएर यो वन के थियो भने थियो उनीहरूको मात्रै थियो औ म त उनीहरूका घर जम्मै उनीहरूका घर जे भने त्यही हर्ने के अरे सानो काम पनि हो भने ठुलो काम पनि हो भने भलाने काम पनि जुन काम पनि बना म गएर दाउरा काटे बोल्दै बोल्दैन थिएँ कहिले कहिले अरूले अरूलाई त त्यो हामी मर्या पनि उनका उनका हार मुटो लाने हाम्रा त केही पनि जम्मै उनीहरूले उनीहरूले फेरेका भयो के अरे नि कहाँको कुरा उनीहरूले भन्ने कुरो नै हेर्नुहोस् उनीहरूले भाइले जब लड्ने भनेर मै अगाडि बढेर अर्को साथी लिएर गएर तादा सन्दीप तर्पण खुलाउन पाऊँ भनेर जम्मै मुद्दा दिएर लडेर अनि बल्ल यो सामुदाय भयो पहिले हेपिएको महसुस गर्नु परे परेन हेपिएको महसुस गर्नु परे परेन टोपिएको महसुस गर्नु परेन त्यो डर डर पाँच सात वर्ष त हामीले बेडी हेरेर लाएर ठोकेर गरिदिउँ गरे अनि आफै आयो नआफै साउन भने तपाईँको पालाका कल्चरहरू क्या संस्कृतिहरू तपाईँले भोगेका जीवन कहानीहरू र आजका मान्छेको भोगेको जीवन कहानीमा के फरक लाग्छ नि तपाईँहरूलाई अब अहिले त मान्छे अहिले भनेर नमान्ने आफ्नो सकेन नसकेन त्यसै कोल्टो फेर्न गर्ने सकेर कोल्टो फेर्न नसकेन धेरै अहिलेको धेरै अहिलेका मान्छेको जतिको अहिलेको मान्छे जति पढे नै हुन सकेनन् किन होला किन होला त्यो बिहे त्यो त्यो कुनै खन्द नगर्न सोध्नु नसकेर हो कि म त्यसै अवस्था ल्याएको म यस्तो हुन तपाईँ जस्तै बाहरूले मलाई भन्नुहुन्छ क्या हाम्रा पालाका मान्छे इमान्दार थिए मेहनती थिए आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने त्यो सिकेका थिए आजका मान्छे अल्छी छन् फटा छन् ढाँट्ने चोर्ने छल्ने अर्कालाई कसरी अठ्याम मारम लुटौँ
भन्ने सोच्छन् बाबु भन्नुहुन्छ, तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? त्यस्ता कुरामा त्यो ढुवाट्ने छले त्यस्ता सहमत हुने मेरो अगाडि पर्दैन पर भनेर दबाब दिएर पठाइदिन्छु म त, त्यस्ता कुरामा सहमत म छैन। त्यस्ता कुरा हुने पनि होइन। पहिला पहिला अनि अर्को कुरा, पुरुषहरूले महिलाहरूलाई अलि हेप्ने चलन रहेछ, त्यस्तो देख्नुभयो कि देख्नुभएन? अघि पुरुषहरूले महिलालाई हेप्ने चलन होइन कि त्यो पुरुषहरूले हेपेका होइनन्, त्यो त्यस्तो देखिएको हो। महिला जतिसुकै अब जान्ने र सुन्ने हुन्, महिलाले अझ वातावरण अझ जानिसकेका छैन आज मात्रै तपाईँकै गाउँतिरको एकजना आमासँग कुरा गरेँ, बिहा भएको 4 महिनामा विधवाई हुनुभएछ है। अहिले चाहिँ विधवाई भयो भने पनि फेरि बिहा गर्न पाउँछन्, बुढा हुँदा हुँदै डिभोर्स गरेर अर्को बिहा गर्छन्। तपाईँको पालामा त्यस्तो बिहा गर्ने चलन रहन्छ? हाम्रो बिहा गर्यो भने पनि यो बिग्रे कि भत्के कि भनेर समाजबाट लखेट्ने, समाजले बहिष्कार गर्ने चलन रहेछ, त्यो राम्रो कि अहिलेको राम्रो नि? अब अहिले अहिलेको चलन र अहिलेका चलनमा यो महिलामा यो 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 कुरा गहिरो बुझ्ने भन्दै अब नराम्रो काम गरेको जस्तो देखिएन। होइन बा, यस्तो रहेछ क्या, पुरुषहरूको अगाडि महिलाहरू पर्दै नसक्ने, श्रीमान यता आयो भने श्रीमती उता भाग्ने, हो श्रीमान भित्र खाना खाँदैछ भने श्रीमती बाहिर निस्कने, बाहिर आँगनमा श्रीमान आयो भने बारीतिर जाने श्रीमती, डराउनु पर्ने, लाज मान्नु पर्ने, त्यस्तो चलन रहेछ, त्यो धेरै देखेँ मैले। तपाईँले देख्नुभएन ती कुराहरू? अब कस्तो नदेख्ने, अहिले अब बिहाका दिन बिहानहरूले अब त्यसै लटारिँदैछन्, उतिखेर हामी एउटै गुन्द्रियानी बसिएन, छोराछोरा लिएर दुलै हुनुभएन, हामी बोलिएन, हामी त अहिले त शर्म मान्ने चलन, अहिलेको शर्म नमान्ने चलन चाहिँ उसलाई लिने यसलाई लिने, तपाईँहरूले खाना नर, तपाईँलाई कुन मनपर्छ नि? मलाई त उही मनपर्छ, त्यो डराएको मनपर्छ कि अहिले बिहा नगर्दै यसरी हिँडेको मनपर्छ नि? डराएको मनपर्छ त नि, यसरी हिँड्यो उनीहरू पक्क हिँडेको पनि के मन पर्ने त अहिले देखियो नि, त्यही टिभी देखिँदैन उठेको पकाइदिएको नि। अनि अर्को कुरा, पुरुषहरूको कुरा त गरे, महिलाहरूले महिलाहरूलाई पनि हेप्ने चलन रहेछ त्यतिखेर? मैले के भन्छु, हामी पुरुष बेलुका खलबल गरौँ भने भोलिपल्ट बोल्ने त्यति कुरा बुझ्ने, महिला वर्ष दिनसम्म 6 महिना नबोल्ने के क्यारेर त्यति माथि पुग्छन् त्यहाँ अर्थ त त्योबाट बुझ्छन्। पहिला पहिलाका सासूहरू अलि रुखा कडा, बुहारीलाई अहिले त फेरि बुहारी सासू भइसन अरे, सासु बुहारी भइसन अरे, अहिले त यस्तो भइसन अरे, अहिले त सासूले गर मनको घाँस ल्याउने, गर मकै घुन्ने, खेत घुन्ने, अरे दिएर बुहारीहरूभित्र गरी जाति हुन्छन् कि त, न त्यति नभए सासू सासूले घाँस खान पाउने, अहिले गाह्रो भयो पर सासूलाई, अहिले गाह्रो, अहिले गाह्रो, पहिला बुहारीलाई गाह्रो थियो, अहिले सासूलाई गाह्रो, अहिले तै छ बुहारीभित्र दन्तना रहे त्यही, सासू छ कि नछ कि अझ बुढी सासूले अझ यस्तो ल्याए कि अझ फर्किँदैन फर्किने लिनियो म भन्छु मेरो कुरो। अब अहिले छोरी आए, मेरो कान्छी छोरी मलाई बोलाउन आए, मेरो कान्छी छोरी छोरो एउटै नाति जोनी छ बिहारियो, आफन्त अब के हो त आफ्नो त आफूले त्यतैको मरियो, आफन्त बिहार नगर बिहारियो, एउटो छोरो बिहारियो, अब बरि लिएर गएर बिहारियो, अहिले छोरो साउदी छ अस्ति आज, ओहो हाम्रो छोरी अस्ति म अब अरे बुहारी काम नलाउने जीवन लायो भने अहिलेका कहाँ छन् यस्ता गोबर छन् गोबर गोबर होइन गोबर छ गोबर खोपी हुनुपर्छ, या महिला होस् या पुरुष होस्, सुन्नुहोस् है हाम्रो आमाका जति कान्छे थिएनन् त्यो थिएनन् सबै थिएनन्
त्यो किन एउटा मान्छेले ठक्कर खान पाएछ त्यो ठक्कर खायो भने मान्छेले किन होइन बाँकी नै रिसानु आउनु तपाईँकै कुरा सुन्न आएको म दुइटैको कुरा सुन्छु मनमा भएका कुराहरू भन्नुहोस् तर मात्रै उहाँहरूले भन्यो भने अरूलाई असर पर्ने कुरा नभनिदिनुहोस् मात्रै भन्नुभएको तर मनमा भएका कुरा र आफ्ना भोगाईहरू चाहिँ मजाले भन्नुहोस् छोरी आए धन धरे म बाबु भन्न भरेन त ल ठिक छ ठिक छ तपाईँको त चित्त दुखाएको कुरो ठिक छ भाइ तपाईँलाई चाहिँ जो समग्रमा तपाईँका बेलाका मान्छे मनपर्छ कि आजभोलिका मलाई अचेलका मनपर्छ अचेलका मनपर्छ उसो गरेको पनारे थिए ए भाइ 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 बोलो पनारे साह्रै पनारे हाम्रो बाल म भन्छु भने अहिले बाले मर्ने बेला ओ ठुला म मर्ने भएँ म बाँच्दिनँ हेऱ्यो राणी आइमा हेरी हेरी रौटाका दल्ला त्यसलाई जिम्मा दिएर छोड्छु म मर्छु भनेर दिनुभयो र त्यो बाले बाले त्यसरी दिनुभएको जिम्मा त्यो मान्छेले यति धर्म लिएर मर्यो हो म त्यो मान्छु यति धर्म लियो त्यसले अहिलेकोले मान्दैन त्यसो फ्याङ फ्याङ मात्रै बोलेर हुन्छ र अहिलेकोले मान्दैन अहिलेको आइमाईले मान्दैन लोलछोराले मान्दैन कसैले पनि मान्दैन आइमाईको कुरा गरिहाल्नु भयो तपाईँको बेलाका छोरी मान्छेहरू शरीर ढाकेर कपडा लाउँथे तपाईँहरूको घर पनि यही बाटोमा छ अहिले यहाँ त नाङ्गै हिँडेको देख्नुहुन्छ कस्तो लाग्छ नि तपाईँहरूलाई त्यो त कहाँ त्यो त भ्रष्ट छ तपाईँलाई कस्तो लाग्छ नि मलाई अहिले बुहारीहरू बुहारीको कुरा होइन कि समग्र समाजका महिलाको बुहारी छोरी भनेको बुहारीका लिन परेन जेठा हजुरहरू र जेठा हजुर अब दाईको दाईलाई देखेँ मेरी दुलै भाइ बुहारी भाइ कपाल छोपेर हिँड्ने अहिले त तर घिच्याउँदै हिँड्छन् भने उही जाति भएको अहिले यता जाति तपाईँको विवाह कति वर्षमा भयो विवाह अठार वर्ष तपाईँ 18 वर्षको हुँदा तपाईँको श्रीमती कति वर्ष हुनुहुन्छ 8 वर्षकै यो पनि फेरि 52 यस्तो कल्चर छ तपाईँहरूको पनि 52 पनि प्रायः क्षेत्री 52 भनौँ न बुढा श्रीमानहरू 25-30 वर्षका छोरी मान्छे 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्षकै यस्तो मैले पनि धेरै देखेँ त्यस्तै परेछ तपाईँको बिहा कति वर्ष हुनुहुन्छ 20 वर्ष अनि तपाईँको श्रीमती कति वर्ष हुनुहुन्छ 15 वर्षकै 20 वर्ष 15 वर्ष भने उहाँको भन्दा केही न केही जोडी मिलेको भन्नु पर्यो केही न केही मेरो त मिलेको भएको रहेन 15 वर्षै केटी त कि तपाईँको बिहा गर्ने बेलामा रातिमा बिहा हुन्थ्यो लगन त्यो थियो र लगन रातिमा हुन्थ्यो अनि कहाँ हो तपाईँले बिहा गरेको कास्की यहाँबाट हिँडेर जानुभयो त्यसरी गाडी पक्कै चल्दैन उहाँ जानुभएको होइन त्यो उहाँको अगुवा केमा चढेर जानुभएको थियो चढेर गएको आज 84 दाजुभाइले 84 तपाईँको कहाँ हो बिहा बाबु दिताल तपाईँ कास्की बिहा भयो तपाईँको दिताल बिहा भयो तपाईँको पनि हिँडाइदिएको तपाईँ चाहिँ दितालै जानुभयो अब पहिला दाईलाई सोध्छु तपाईँको पालामा रातभरि लाएर कर्मकाण्ड गर्थे रातभरि लाएर बिहा हुन्थ्यो भोलिपल्ट बिहान उज्यालो भएपछि बल्ल कन्यादान दिने चलन हुन्थ्यो तपाईँको पनि त्यही होला त्यही हो है तपाईँले त्यो भोग्नुभयो अनि अहिले कतिवटा छोरी पाउनुभयो तपाईँले दुईटा छोरा एउटा छोरो दुईटी छोरी ल अब ती छोराछोरीको अरूको बिहामा त नगए पनि ती छोरा र छोरीको बिहा गर्दाखेरि अहिले त दिनमा गरे कर्मकाण्ड देख्नुभएको छ तपाईँको बेलाको बिहा गर्ने विधि राम्रो कि आजभोलिको बिहा गर्ने विधि राम्रो तपाईँलाई पहिलेको नराम्रो किन नराम्रो लाग्छ बा मारेको ऊ ल्याऊ हामीलाई बेसी ल्याऊ भने जानी भयो म त छोडिदिने भयो त्यो चलन छ अहिलेको मारेको दिनु सक्ने त त्यसलाई दिनु सक्नु नसक्ने क्यारा दिने हो त्यसको अलावा विधि कर्मकाण्डका कुरा कर्मकाण्ड त राम्रो गर्छन् है अहिले राम्रो गर्छन् कर्मकाण्ड त राम्रो गर्छ तपाईँको बेलामा रातभरि लाएर गर्ने बिहा 15 मिनट उजुलो भयो डोली दिँदैन थिए सिन्दुर हालेकै हुँदैन थियो कर्म त राम्रो साह्रै राम्रो गर्थे कर्म त दाल र भात पकाउँथे ठहरा भात जति आएकोलाई भातीले ठहरा हो ठहरो भनेको के भा पडुसको भात टप्पर हो टप्पर हो दिने हो एकातिर सल्लाह भएछ एकातिर सल्लाह भएछ त्यसरी खान्थे जन्तीले अहिले क्याटुन
क्यान्टिनमा झन् धेरै थरी खाना पाइन्छ नि अहिले त पाइहरूको जस्ता पनि घर बिहार लाउँदै थियो अहिले खालि बिहार लाउँछ खानेकुरामा त व्यवहार कन्यादान यताउति दिने भए राम्रो गर्छन् खानदानीमा मैले मानिनँ क्या तपाईँको बिहा हुँदा तपाईँलाई रमाइलो लागेको थियो कि भाइको बिहा हुँदा तपाईँलाई रमाइलो लागेको थियो मेरो बिहानीमा भाइको बिहा रमाइलो अनि तपाईँलाई नि दाईको बिहा हुँदा रमाइलो लागेको थियो कि आफ्नो बिहा हुँदा रमाइलो लाग्थ्यो नि अब दाईको बिहा यस्तो भयो अब रानी आमा अब उनका के अरे भिनाजुहरूले केटी खोजेर मेरो साथी रानी छ छोरा टुरा मारेर भिना उनका भिनाजुहरूले केटी खोजेर कन्ना बोकेर ल्याएर घरे टिपु टाक्लो टप्ला टिपुलो अरे हो मेरा पाला त अब सबै सक्ने अर्ने भयो के अरे राम्रै अब दुरी भनेर दिन नसकेलाई घरै त बोका खिच्या पनि घरै त चामलका थैला हालेर चाना त्यहाँ बोकेर लयो हुन्छ रातभरि पर्वहरू भोलिपल्ट हुन्छ ती बाख्रो खाएर बाजा बजाउँदै ठौतै बाजा बजाउँदै पहिलो बिहा गरेको मलाई अनि अर्को बिहा गर्नुभयो अनि अर्को बिहा अरे पुँदी यही कुरा अघि मैले भनेको थिएँ नि भाइ तपाईँले त्यो बेला पनि छोरा मान्छेले श्रीमती मरेपछि अर्को बिहा गर्नु पाउनु भयो तपाईँलाई समाजले केही पनि भनेन तर त्यही बेला छोरी मान्छेले अर्को बिहा गरे भए त्यो समाजले त्यो समाजबाट बहिष्कार गर्थ्यो कस्तो मन कस्तो हुन्छ दोस्रो बिहा गर्दा कस्तो भएको थियो नि तपाईँलाई दोस्रो बिहा गर्दा मेरो अब अर्को पहिलो बिहा गर्दा अर्का घर ल्याएर ल्यायो खुसी उमङ्ग पहिलो बिहा गर्दा बढी खुसी हुनुहुन्थ्यो कि दोस्रो बिहा गर्दा बढी खुसी हुनुभयो यसो थरबुटा लाएर यसो अरे अरेको पछिल्लो बिहा मेरो बिहा त कतिले होइन भा मेरो बिहा त अघिल्लो होइन तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो तिनवटा दाइको पनि तिनवटा भाइको पनि तिनवटा मेरो एउटा छोरो दुईवटा छोरी छोरी भाइका मेरो दुईवटा छोरा एउटा छोरी यो समग्रमा तिन तिनवटा सन्तान जन्माउनु भयो खै सँगै बसेको कुरा त अलिअलि गर्नुभयो अब छुट्टिएपछिको कुरा ती तिनजना छोराछोरी हुर्काउनलाई तपाईँले कतिको दुःख गर्नु पर्यो नि दुःख छोरीहरू त छोरी छोरीले पढ्दै पढेन ठुलो छोरीले कान्छे छोरीले पाँचसम्म पढेको छोरालाई पढाएर सचिव बनाउनु भयो सचिव अनि तपाईँले कति दुःख गर्नु पऱ्यो नि त तिनवटा सन्तान मैले त अब मैले दुःख त खै धेरै पाएँ कसरी पाएँ भने अब छोराछोरी हुर्काउँदा पढाउँछु भने खै कहिले डोर्मा पढाउँछु भने फर्केर आउँछन् कहीँ हेर्छन् कहीँ बजार पढेर यसरी पास गराउँछु भने सकिनँ छोरी अब बुढेर दुईठा खुट्टो भाँचिँदा पनि काठमाडौँ घर कल्लो उतारेर सुन्चो बनाएर ल्याएर अनि मान्छे लाएर फेरि डोर्मा पठाएँ पढाउने कति कति प्रयास हो अरे छोराहरूले साथी पढाउनुको अलावा अरू कुरामा कतिको दुःख गर्नु पर्यो अरू कुरा त अब त्यही दुःख गरेर छोराछोरीलाई आफ्ना खुट्टा टेका श्रीमती अब के अरे त्यो सानो ठुलो सात वर्षको छ त बितेकी पनि अर्को बिहा गरिनँ तिनीहरूलाई हुर्काउँछु तिनीहरूलाई फुर्काउँछु तिनीहरूलाई मान्छे बनाउँछु भनेर म त्यही धारणा बसेँ आफूले आफूलाई कतिको भाग्यमानी लाग्छ बा तपाईँलाई तपाईँ कतिको भाग्यमानी हो हिजोलाई हिजोलाई हजुरलाई छैन हजुरलाई इतिहास दिन्छु म है हजुरलाई इतिहास दिन्छु भन्न न म भाग्यमाने भन्नु भने दुईवटा नाति छन् सुन्नुभयो छोरो पढाएँ सचिव डौलिया सचिव हो है छोराको पढाइ पुरा भएको भए बालखीले पिसिङ भुचुक्कै बुझ्नेथि अलि कम पुरा भएको थिएन छोरो त्यो बेला हामी जमाउली नै बित्यो छोरो छैन मेरो त छैन यस्तो छ बाबु अघि के भन्थे भने अघि दाईलाई भाग्यमानी भन्थे दाईको छोरो चाहिँ दाईले सजिलो दुईवटा दाइले खायो अनेक मन्त्री जस्तो त्यो छोरो अब छोरो भएपछि म अलिकति बाघै कुरा काट्छु क्या बा अब छोरा बितिहाल्नु भयो बितेको कुरालाई त
माया मार्दै पर्यो छोरीहरूबाट कति खुसी हुनुहुन्छ अब यति यति के बा कस्तो हुन्छ हिजो राजा छोरी छोरी छोरीका दुईटै ज्वाइँ छोरी आएको थिएँ राजा त छोरी आएको थिएँ बोलाउन आइहाल्छ तपाईँ आफूले आफूलाई कति भाग्यमान लाग्छ नि मलाई अहिले म मैले अहिले म धेरै धेरै भाग्यमान छु अहिले होइन हिजोलाई हेर्दा हिजोको हिजोका कुरा दुःख यो फेरि दुःख पाए सुख दुःख उतिको पाहाड मैले कति कतै कति काटेँ मैले अलिअलि होइन अहिले त मलाई आनन्द छ बा जीवन के रहेछ जीवन के रहेछ यस्तो यस्तो हेर्नुहोस् जीवन के रहेछ ल बाँधेर बुझ्नुहोस् त जीवन कस्तो तपाईँले तपाईँको जीवन तपाईँले देखेको समाज तपाईँले देखेको परिवेश देख्दा आफूले गरेको कर्मलाई सम्झँदा यो जीवन के रहेछ भनेर भन्न सक्नुहुन्छ तपाईँले दुईजना नातिहरू बाहिर छन् कान्छा नातिको बिहा भयो होइन ठुलो नातिको बिहा भयो छ नातिनी छन् होइन परिवार तपाईँलाई जीवन के लाग्छ नि मलाई जीवन यो जीवन कस्तो रहेछ भने सुख पऱ्यो भनेर नहानु दुःख पऱ्यो भने नरुनु भन्ने उसमा थियो त्यही कारण भोग्दा भोग्दै अहिले जे भयो नि अब मलाई अहिले आनन्दै छ यो आनन्द भएको भएको म अर्को कुरा दुःख सोध्ने नराम्रो कुरा सोध्ने आफ्नो परिवारलाई सम्झेर मन सानो नबनाउनु होला होइन मैले मेरो उद्देश्य तपाईँको मन सानो बनाउने तपाईँको आँखाबाट आँसु चुहाउने उद्देश्य हुँदै होइन तपाईँहरूको जीवन भोगाई मात्रै सुन्न आएको मैले मात्र सुन्ने होइन कि मैले आम दर्शकहरूलाई सुनाउन खोजेको म अब अलिकति प्रसङ्ग चेन्ज गरिदिन्छु आज यहाँ सँगै बस्नुभयो नि यसरी अरू अरू बेला सँगै बस्नु चाहिँ भनौँ न बस्दा कुरा के गरेर भन्नुहुन्छ दाइलाई अर्काले कि नराम्रो बोल्यो भने नि रिस उठ्छ मलाई दाइले अर्काले मनमा रिस उठ्छ हामीलाई त साह्रै दुःख लाउँछ हामीलाई त मायाको छोरीहरू दाइका छोरी भने पनि पर देखाएको छ नि मेरो छोरी बराबर देख्छन् दिदी छोरीले नि छोराले नि बराबर देख्थ्यो नातिहरूले नि बराबर देखाएको छ कहिले कहिले चाडबाड विशेष कार्यक्रमहरू हुँदा दुइटा परिवार सँगै बसेर खाने रमाउने गर्नुहुन्छ बढी भाइको भाइको घर गर्नुहुन्छ कि बढी दाइको घर गर्नुहुन्छ अब छोरीहरूबाट अहिले कति खुसी हुनुहुन्छ छोरा भएको हुनाले छोराहरूबाट कति खुसी हुनुहुन्छ राम्रो भए पनि तपाईँको मन क्या आफ्नो छोराहरूले गरेको कर्तव्य तपाईँलाई गरेर देखेर जस्तै उहाँ तपाईँको छोरा होइन अहि पकाएर खान दिने भनिदिन्छ तपाईँको छोरा उहाँ चाहिँ कुन छोरा कान्छो कान्छो छोरा हुनुहुन्न छोरै भए पनि मैले यो प्रश्न सोधेँ तपाईँ ती दुईटा छोराहरूबाट कति खुसी हुनुहुन्छ दुईटा छोराहरूबाट यिनीहरूबाट धेरै खुसी छु यिनीहरूले मलाई आनन्द राम्रो मिठो बोल्छन् नराम्रो कुरा कहिले बोल्दैन मैले मेरा कुरा काट्दैन जो समग्रमा खुसी हुनुहुन्छ मैले समग्र दुइटै दाजुभाइको भाइलाई प्रतिनिधित्व गरेर सोधेँ है भा तपाईँले सुन्नु मात्रै भाइले के भन्नुहुन्छ अनि उत्तर चाहिँ तपाईँले नै भन्न पाउनुहुन्छ है तपाईँहरू खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाबामा दुःखी छन् क्या किन दुःखी छन् भन्दा बुढेसकाल भएपछि मान्छे अलिकति शारीरिक रूपमा कमजोर हुन्छ अशक्त हुन्छ अरूको सहारा चाहिने हुन्छ त्यो सहारा दिने भनेको छोराले बुहारीले नाति नातिनाले हो होइन त्यो सहारा नपाएर कतिका बाबामा दुखी छन् घर पनि आफ्नो घर पनि बस्न पाएनन् आफ्नो घर खान पनि पाएन कतिका बाबामा त आश्रममा भयो अरे छोरा बुहारीले धेरैका देख्न सुन्न पाइन्छ त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ त्यसरी पठाउने चाह्यो भने त्यो जिब्रे मरेका त्यसरी पठाउने छोराबुहारी त्यो जिब्रे मरेका किन तिनीहरूको मन त्यस्तो भयो होला तिनीहरूले तिनका जन्मिया छन् यहाँ हिँड्दाखेरि ठ्यास ठेलाएर आमा भन्दाखेरि बल्ल चेत पाउँछन् बा भन्ने कुरा त्यसले नसोचेर हो त्यो त त्यो त्यस्ता बेला नै ठ्यास ठेलाएन आमा भन्ने सोच्यो भने त्यस्ता ओहो हामीलाई यता दुःख पनि भने हामीले यो कुरा गर्ने होइन भने बालाई के भन्न मन लाग्ने त्यसरी पठाउने छोराबुहारीलाई म त त्यो बाबाले मुजेर त त्यो हाम्रा फेरि जन्मिया छ पहिला पो जन्मिँदैन है छोरी जन्मिएका हुन्छन् छोरा जन्मिएका हुन्छन् होइन कोही कोही त छोरा जन्मिएका छोरी जन्मिएका हुन्छन् छोरै जन्मिएका हुन्छन् है त्यस्तो व्यक्ति मेरो छोराहरूले जन्मिया छन् मेरो छोराहरूले मलाई फेरि यस्तो हर्नु मैले हरेको देख्नु भने त्यो नसोचेर
डोको बोकेर लिएर आएको अरे अनि त्यो चाहिँ तपाईँको त पालो आएको छ डोका आमा पनि भन्थ्यो अरे क्या नाच आफ्नै छोराले भन त्यो मान्छे कस्ता हो मान्छे त्यो काम लाग्ने मान्छे होइन बा अब इच्छा के छ रे बा इच्छा के छ तपाईँको अब इच्छा अब इच्छा राम्रोसँग दुःख नपाए फुसभरि इच्छा छ अब मान्छे जन्मेसी त तपाईँ पनि मरिदियो भाइ पनि मरिदियो म पनि मरिदियो सबै मरिदियो जन्मेपछि मर्नुको अलावा मैले यस्तो भोग्न पाएँ यस्तो देख्न पाएँ या मेराहरूको यस्तो देख्न पाएँ भन्ने केही छ कि छैन यहाँ नाति छ अब एउटै छ नाति छ त्यसको बिहा खाना पाएर मेरो नाति छ उहाँ आइरन गएछ त्यसको बिहा खाना पाएँ अनि छोरीको छोरो छ एउटो फेरि त्यो बिहा खाना पाएँ अनि तपाईँ बाघको इच्छा के छ मेरो इच्छा पनि अब म उल्टो नपरोस् छोरा नाति नातिर उल्टो भन्न म त्यस्तो पऱ्यो भने म चाँडै मर्नु पाऊँ नत्र मर्ने कुरा पनि चला भने मर्न मलाई नचाहियोस् यी सबैको हाइआईमा अझै 8-10 वर्ष बाँचे पनि बाँच्दाखेरि के गरेर बाँचौँ जस्तो लाग्छ मलाई अब यस्तो देखेर अब यस्तो छ अब तपाईँले सोधेपछि राम्रो बोली राम्रो खाना के खाएर हुन्छ भने त्यो चिनेर खाना दिए भने दिइराखेको बेला त्यो बेला मैले उल्टो उल्टो सोपमा नि भन नराम्रो सोपमा नि भन हर हर हरि हरि भन तिमीलाई उल्टो नपरोस् भन्ने अब बुहारी अहिले घर आएनन् चाँडै आइदिउँ भन्ने मलाई त्यो सम्झना सबै घर उज्यालो पनाएर सबै भइदिएको देखेर मर्न पाएँ कहाँ मेरो तपस्या कान्छो छोरो त्यहाँ अगाडि सुनिन्छ नि अहिले हाम्रो अब कान्छे छोरासँग आएर बसेछ राम्रो अरेको छ अब पनि राम्रो गरेर मारोस् मारोस् होइन कि अब म छु मैले होइन नातिको दुइटा बाहिर छन् एउटी बुहारी 35 सालको घर छ जम्मै ढुङ्गाले छाएको ढुङ्गाले छाएको घर कस्तो छ घर यो घर भन्नु घर राम्रो है त्यस्तो घरमा एउटा कोठामा बुहारी सुत्छु नि एउटा कोठामा म सुत्छु राति अब मलाई फराउँछ ओ राधा राधा भनेर बोलाउँछु उसलाई अलिक भुतुको दिलाउँछु नि है है त्यस्तो गर्छ म पल्लाबाट आउँछु कोठाबाट आउँछु त्यो अब भने अब कस्तो रहेछ मलाई हेर्नु हुन्छ बा तपाईँहरूको यत्रो चौरारी छ समुद्र अर्कै छोरी भए पनि न भए पनि मेरी बुहारी जस्तो त संसारमा खोजेरै पाउँदैन म उहाँले भन्नुहोस् त्यस्तै पाइराख्नु होला म पनि शुभकामना दिन्छु तपाईँहरूको यत्रा 84 वर्षका कुरा एकछिन बसेर गफ गरेर के सकिन्थ्यो मैले धेरै बाबाआमासँग कुरा गर्दा धेरै सँगै सौतारलाई राखेर कुरा गरेका छु सँगै बुढाबुढीलाई राखेर कुरा गरेका छु सँगै दिदीबहिनीलाई राखेर कुरा गरेका छु एउटै घरका दिदीबहिनी एउटै घरका दाजुभाइलाई परेका दिदीबहिनी सँगै राखेको छु एउटै घरका दिदीबहिनी एउटै बुढाबुढीलाई परेका दिदीबहिनी सँगै राखेर कुरा गरेको छु तर दाजुभाइ सँगै राखेको आज पहिलोचोटि हो मलाई राधा म्याडमले अनुमानित 2-3 महिना अगाडिदेखि त भन्नुभएको भने त्यतिर चाँजो मिलेन बिचमा एकचोटि चाहिँ मिलेको थियो ल म्याडम म आउँछु यतिर फुर्सद भयो भनेको तपाईँहरू कुन चाहिँ बिरामी हुनुहुँदो रहेछ अनि एकजना बिरामी हुनुहुन्छ सर एकजना मात्रै लिनुभन्दा सँगै राखेर लिऊँ न भन्नुभयो भने हुन्छ पछि दिउँला भने अनि हिजो बेलुका कुरा भएको थियो अनि आज भेट्न पाएँ कुरा गर्न पाएँ मलाई दुइटै बाहिरसँग कुरा गरेर खुसी लाग्यो तपाईँहरूलाई मसँग कुरा गर्दा कस्तो लाग्यो यति इतिहास जम्मै देखाएर हामीलाई साह्रै तपाईँ जस्तै अझै बाँच्ने हामी 10-12 वर्ष अझै बाँचौँ ए भगवान् 100 वर्ष बाँचौँ बुढो बुढाबुढी मर्न पायो भन्ने हामीलाई मर्न पायो भन्ने छैन हो श्रीमती बेदिकाले 40-50 वर्ष हुँदा पनि म मर्न पायो भन्ने छैन भने कति सुख काटा कटा श्रीमती अब भाइकी पहिले गइन् भाइ बुहारी पहिला गइन् मेरी बुढी पछि गइन् हुन्छ म दुइटै बाहिरलाई संयुक्त रूपमा खुसी छु भन्नुभयो अझै खुसी हुनुहोला अझै हामी खुसी छ स्वास्थ्य भाइको भन्दा दाइको अलि बिग्रेको रहेछ त्यो पनि राम्रो होस् भाइको पनि राम्रो होस् म भगवान्सँग कामना गर्छु 84 पूजा गरेका दाजुभाइले मलाई संयुक्त रूपमा आशीर्वाद दिनुहोला अनि म बिदा हुन्छु तपाईँलाई आदेश आएको पोस्
जे ताक्नुहुन्छ त्यसको पोस हजुरलाई रोग नलास सबभन्दा ठुलो रोग रोग नलास भगवान् जस्तो नातिलाई रोग नला केही केही काला भने नछोस् आधे दागको बाटो जति गरे पनि खुलोस् आजलाई छुट्टेमा जता गयो भने पूर्व पछि दसैँ गर्ने खुलोस् आजलाई छुट्टेमा नमस्कार जता गयो भने बाटो खुलोस् नमस्ते।